नमो रत्नप्रिय आदरणीय दर्शकवृन्दहरू, बज्रियान्ट हेल्थ टिप्सको आज 79औं श्रृङ्खला लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। 79औं श्रृङ्खलामा सबभन्दा पहिले म तपाईहरुलाई एउटा गाथा जुन चाहिँ प्रज्ञा पारमिता नाम संगीतिको अन्तमा रहने गर्दछ त्यो गाथालाई चाहिँ म पढेर सुनाउन चाहन्छु र तत्पश्चात म आज तपाईहरुलाई यो रक्त अल्पता अर्थात एनिमिया रोगको बारेमा जानकारी दिन चाहन्छु। सर्वप्रथम म प्रज्ञा पारमिता नाम संगीति गाथाको अन्तमा रहेको एउटा गाथा जुन गाथाको एकपटक सुन्नासाथ श्रवण गर्नासाथ सारीपुत्र भन्ते अरहत हुनुभएको थियो। यो महत्त्वपूर्ण रूपमा भवचक्र प्रज्ञा पारमिता नाम संगीतिको सारको रूपमा अर्थात यो जीवन दर्शनको सारको रूपमा हामीले लिन सकिन्छ। ए धर्मा हेतु प्रभा हेतु तेषां तथागत एव दत्त तेषांच यो निरोध एवं वादी महाश्रवण अर्थात दुःखका सबै कारणहरू नै हेतुफल रहेकाले दुःख हुन नदिन असल कार्य गर्नुपर्ने र असल कार्यमा निरन्तर अभ्यस्त हुनुपर्ने कुरालाई यस गाथाले उल्लेख गरेको पाउँछौं। त्यसैले बज्रियान बौद्ध धर्ममा यो ए धर्म हेतु प्रभा गाथालाई पूजा क्रिया गराउँदा प्रयोगात्मक अभ्यासमा रहँदाखेरि र अन्य कुनै पनि काम गर्दाखेरि यो गाथालाई पढेर पढ्न लगाएर यसको व्याख्या विश्लेषण गरेर यसको महत्त्व बारेमा जानकारी गराउने गर्छ। अब मैले आज यो 79औं श्रृङ्खलामा बज्रियान्ट हेल्थ टिप्स पुग्दाखेरि यो गाथालाई किन वाचन गरेँ भन्दाखेरि विश्वमा अहिले कोरोना यो चाहिँ भाइरस महामारीको रूपमा फैलिएको अझ झन् यसले चाहिँ व्यापकता लिएको छ जसको कारणले विश्वलाई एउटा समस्याग्रस्त बनाएको छ। यसको कारणले फेरि के भएको छ भने कि आर्थिक स्थिति र मानव संहारमा समेत यसले डावाडोल गरेको छ। अब यो सबै हुनु भनेको हेतु फलकै कारण हो। जुन हेतु फलको कारण भनेको हामीले गर्न थालेका अप्राकृतिक कार्यहरू जुन मानव शरीर भनेको वास्तवमा चाहिँ के भन्दाखेरि यो शाकाहारी शरीर हो जसले शाकाहारी भोजन मात्रै गर्नुपर्थ्यो, तर मांसाहारी हुन थाल्यो र मांसाहारीमा पनि जथाभावी मांसाहारी चाहिँ हुन थालेपछि यसरी यो रोग सर्न चाहिँ थालेको वा भाइरस चाहिँ संक्रमण हुन थालेको भन्ने कुरा जानकारीमा आइरहेको छ। त्यसकारणले अब यो पनि एउटा हेतु फलकै कारण हो। हामीले गरेको गर्नै नहुने कार्यको कारणले र पूर्व जन्ममा हामीले गरेका कार्यहरूको कारणले यसरी हामी आज यो दुःखद क्षणमा छौं भन्नु पर्यो। तर एकातिर यो दुःखद क्षणलाई यसरी सकारात्मक रूपमा अगाडि बढाउन सकेको भनेको र अगाडि बढाउने भनेको पनि यो संस्कार धर्मकै कारणले हुने गर्दछ। र यसलाई चाहिँ हामीले यसरी राम्रो काममा चाहिँ प्रयोग गर्न सक्यौं भने भविष्य यसले सुधारोन्मुख चाहिँ हुने गर्दछ। हामी निरोगी हुने गर्दछौं र निरोगिताको लागि नै यो लकडाउन परिस्थिति र अहिले बाहिर चाहिँ स्वास्थ्य उपचारको निमित्त वा कहीँ चाहिँ जान नहुने परिस्थितिमा तपाईहरुलाई बज्रियान्ट हेल्थ टिप्स कार्यक्रम मार्फत यो उपचारको विधि जानकारी गराइराखेको हो र चाहिँ साँझ 6 बजे बज्रियान र बज्रियान थेरापी भलाकुसारी
कार्यक्रम फेसबुक लाइभमा आएर पनि तपाईँहरूको उपचार र उपकारको निमित्त मैले लागि पर्ने गरेको छु। अब यो आजको वज्रयान हेल्थ टिप्समा रक्त अल्पता अर्थात् एनिमिया रोगको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब एनिमिया रोग भनेपछि हाम्रो शरीरमा रगतको कमी हुने हो। रगत भन्ना साथै हामीले जुन रेड ब्लड कर्पस्कलको माध्यमबाट र चाहिँ यो व्हाइट ब्लड कर्पस्कल आरबिसी र डब्ल्युसीबीसी को माध्यमबाट अझ आरबिसी को कारणले हाम्रो शरीरमा हुने चाहिँ हेमोग्लोबिनमा चाहिँ रगतमा हेमोग्लोबिनको मात्रा कम भयो भने यसलाई रगत को अभाव अथवा रगतको कमी वा एनिमिया वा रक्त अल्पता भन्ने गरिन्छ। अब हेमोग्लोबिन रगतमा चाहिँ कसरी हुन्छ भन्दाखेरि यो हाम्रो अस्थि पञ्जरको चाहिँ जुन माध्यमबाट अस्थि पञ्जर जनीबाट यो 120 दिनसम्म जीवित रहने गरेर हेमोग्लोबिनको उत्पादन हुने गर्छ, जसको लागि अक्सिजन र सनलाइट अर्थात् अक्सिजन प्राणवायु र यो सूर्यको किरण अत्यावश्यक हुने गर्दछ। र चाहिँ हाम्रो शरीरमा जुन रक्त कोशिकाहरू छ त्यसको 84% हेमोग्लोबिन निर्माण हुने गर्दछ। अब यो एनिमिया अर्थात् रक्त अल्पता हुनुका एउटा दुर्घटनाको कारण अर्को रोगको कारण हुन सक्छन्। अब रोगको कारणमा के भन्दाखेरि शरीरमा यो अघि मैले भनेको चाहिँ कारण जस्तै कि घाममा नबस्नु र चाहिँ त्यो अक्सिजन चाहिँ छैन मात्रामा चाहिँ हामीले शरीरले लिन नसक्नुको कारणबाट यो हेमोग्लोबिन कम बन्ने। अर्को हेमोग्लोबिन बढी खपत हुने। कम बन्ने कारण चाहिँ अक्सिजनको कमी र चाहिँ सौर्य तापमा हामी कम बस्ने गरेकोले हुन्छ भने खपत बढी हुनुमा के हुने गर्छ भन्दाखेरि हामीलाई चोटपटक लागेर शरीरबाट रगत बगेको खण्डमा पाइल्सको कारणले गुदद्वारबाट चाहिँ रगत बहने गरेको कारणले अल्सरको कारणले रगत चाहिँ बगेको कारणले प्रसव व्यथामा महिलाहरूले बच्चा जन्माउँदाखेरि वा बच्चा जन्मने क्रममा रगत बढी चाहिँ गएमा वा महिनावारीमा निरन्तर चाहिँ जति जानुपर्ने हो त्यो रगत त्योभन्दा बढी मात्रामा गएको सन्दर्भमा अनि चाहिँ के भन्दाखेरि हेमोराइड चाहिँ ले गरेर शरीरका विभिन्न भागमा रक्तस्राव भएर रगत चाहिँ बगेको खण्डमा यो रक्त अल्पता चाहिँ हुने गर्दछ। अब रक्त अल्पता चाहिँ अथवा रगत यो चाहिँ हेमोग्लोबिनको कमी चाहिँ हुनको निमित्त शरीरमा के कारण चाहिँ पुगेन भने हेमोग्लोबिनको कमी हुन्छ त भन्दाखेरि सबभन्दा पहिले त हाम्रो शरीरमा हामीले खाएका कुराहरूमा यो आइरन B12 तत्त्वको कमी हुँदाखेरि, फोलिक एसिडको चाहिँ कमी हुँदाखेरि, प्रोटिनको चाहिँ कमी हुँदाखेरि यो हेमोग्लोबिन निर्माणमा चाहिँ हामीलाई चाहिँ असर गर्छ र कम निर्माण हुने गर्छ। त्यसै गरेर चाहिँ यो अस्थि पञ्जर चाहिँ अब बुढेसकाल भयो जुन 40 नाग्यो भनौँ न, 40 नागेपछि हाम्रो हड्डीहरू अलिकति कमजोर हुन थाल्छ। यो हड्डीहरू कमजोर भएको अस्थि पञ्जर कमजोर भएको अवस्थामा अनि यो चाहिँ थाइराइड चाहिँ रोग लागेको सन्दर्भमा, ल्युकेमिया चाहिँ रोग लागेको सन्दर्भमा पनि यो चाहिँ हेमोग्लोबिन बन्न निर्माण हुन चाहिँ कम चाहिँ हुने हुन्छ र रक्त अल्पता एनिमिया रोग चाहिँ देखा पर्ने गर्छन्। अब मानव शरीरमा एनिमिया रोग लाग्यो भनेर कसरी थाहा पाउने त? सबभन्दा पहिले एनिमिया रक्त अल्पता भएको व्यक्तिलाई एकदम चाहिँ कमजोर थकान महसुस हुन्छ।
कुनै पनि अलिकति काम गर्न आसाट अलिकति 2-4 पाइला हिँड्न आसान धेरै चाहिँ एकदम थाक्ने शरीरभरि थाकेको महसुस हुने। अर्को कसैले केही बोल्नु पाएको छैन, चिडचिडापन, कुनै काममा चाहिँ एकाग्रता नहुनु, अनि हेर्दाखेरि हृष्टपुष्ट देखिन्छ तर चाहिँ त्यो दुर्बलता भएर अनि रिङ्गटा लाग्नु। अनि यसो हुँदै चाहिँ के भन्दाखेरि शरीरभरि नै जिउभरि नै चाहिँ कहाँ दुखे जस्तो यो चाहिँ हामी चाहिँ भित्री जोर भन्छौँ नि, आँटमा जोर आएको बेलामा दुखे जस्तो शरीरभरि चाहिँ जिउभरि दुख्न थाल्नु। अनि यस्तो अवस्थामा त्यो व्यक्तिको टाउको पनि दुख्न थाल्छ। अब सम्पूर्ण रूपमा हामीलाई यसरी चारैतिरबाट घेराबन्दी गरेर ल्याएपछि के हुन्छ त भन्दाखेरि काममा हाम्रो ध्यान पनि जाँदैन। अनि त्यसपछि चाहिँ के भने शरीरमा जुन चाहिँ कमल पित्तोले लागेको रोग लाग्ने बेला जस्तै समय शरीर चाहिँ यो पहेँलो चाहिँ सेतो पहेँलो चाहिँ हुन थाल्छ। कमल पित्त रोग लागेको बेलामा पहेँलो हुन्छ, यहाँ आँखामा पनि पुरा पहेँलो चाहिँ भइदिन्छ। अब यो एनिमिया रक्त अल्पताको चाहिँ समयमा शरीरभरि सेतो चाहिँ यो चाहिँ के भन्दाखेरि हामीले भन्छौँ नि रगतै नभए जस्तो चाहिँ देखियो तिम्रो कति सेतो भयो भनेर भन्छ। त्यस्तो सेतो खालको चाहिँ पहेँलो चाहिँ शरीर चाहिँ देखिनु। यो अवस्थामा अनि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ मुटुको चाल पनि छिटो बढ्न थाल्छ, नाडीको चाल पनि छिटो चाहिँ धड्किन थाल्छ। अनि यो मुटुको चाल र नाडीको चाल चाहिँ धड्किनु भनेको के भन्दाखेरि हामीले अक्सिजन कम प्राप्त गरेर श्वास फेर्नको निमित्त पनि हामीलाई चाहिँ अप्ठ्यारो हुनु, श्वास प्रश्वासमा हामीलाई चाहिँ समस्या पैदा हुनु। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब यो सबै भएपछि चाहिँ के हुन्छ, हामीलाई चाहिँ स्मरण शक्ति पनि कम भएर जान्छ। आँखा वरिपरि चाहिँ त्यसको सङ्केत भनेको के भन्दाखेरि आँखा वरिपरि चाहिँ के अझ विशेष गरेर यो आँखाको तल्लो भागमा कालो देखिनु, यो रक्त अल्पताको चाहिँ मुख्य कारण हो। अब रक्त अल्पताको लक्षण चाहिँ यो चाहिँ हुने गर्छ भने अहिले फेरि यो बर्सातको समयमा जुन डेङ्गु रोग फैलिरहेको छ, डेङ्गु रोगको चाहिँ फैलिनुमा जुन कीटाणु चाहिँ लामखुट्टेले टोकेर चाहिँ हामीले चाहिँ शरीरमा सङ्क्रमण भएपछि प्लेटलेट्स कम हुने, हेमोग्लोबिन कम हुने गर्दछ। यो डेङ्गु रोगको कारणले पनि रक्त अल्पता जाने भएर अघि भनेका लक्षणहरू सबै देखा पर्न सक्छन्। अब आयो यसको निदान के हो त? अब जुन मेडिकल्ली गर्ने ट्रिटमेन्ट त छँदैछ। सबभन्दा पहिले चाहिँ हामीले यो रक्त अल्पता भएमा आइरन कमी हुने हुँदाखेरि हामीले मासको दाल अझ सकिन्छ भने कराईमा पकाएर खानु। दोस्रो कुरा हामीले चाहिँ यो अमला को रसहरू बा अमला चाहिँ दिनको 3वटा चाहिँ अमला बिहान दिउँसो र चाहिँ बिहान खाना खाइसकेपछि, दिउँसो खाजा खाइसकेपछि र बेलुका खाना खाइसकेपछि पनि एउटा अमला चाहिँ मुखमा राखेर त्यसलाई चाहिँ चुसेर रस लिने र अन्तमा त्यो अमला चाहिँ सबै नै खाइदिने। अर्को कुरा हामीले यो फाइबरयुक्त चाहिँ रेसा भएका चाहिँ कुराहरू अनि फोलिक एसिड चाहिँ भएका कुराहरू चाहिँ हामीले बढी मात्रामा खानु पर्यो। अब यी चाहिँहरूमा हरियो सागपात खानु पर्यो। अनि हरियो सागपातमा पनि चाहिँ फ्रिङ्गराज खान चाहिँ सक्यो भने यो चाहिँ अति उत्तम हुने गर्दछ। र हामी खाममा पनि बस्नु पर्यो र अस्थि पञ्जर जनलाई अलि बलियो पार्नको निमित्त, खिया नलागोस् भन्नको निमित्त के भन्दाखेरि हामीले बिस्तारै व्यायाम पनि गर्नुपर्छ। अनि यो ज्ञान मुद्रामा पनि बस्नुपर्छ, जसको कारणले बिर्सिने स्मरण शक्ति बढाउँछ। यसले ब्रेन, पिट्युटरी ग्ल्यान्ड्स र बोन डेन्सिटीलाई मजबुत पार्ने हुँदाखेरि जसको कारणले हाम्रो चाहिँ यो रक्त अल्पतालाई मेकअप गर्न अथवा रक्त अल्पता भएकोमा, रगत कमी भएकोमा पुरा गर्नको निमित्त मद्दत गर्नेछ। यसले श्वास प्रश्वास प्रक्रियामा पनि राम्रो गर्ने भयो। र अर्को कुरा के भन्दाखेरि अनि
यो सम्पूर्ण उपायहरू भयो। तर रक्त अल्पता अथवा एनिमिया भनेको आफैमा रोग होइन। अरू रोगको कारणले, जस्तो कि पाइल्स भएर रगत बग्यो भनेपछि पाइल्स रोगको निदान गर्नु पर्यो। दन्तहर्ष वा चाहिँ पाइरिया चाहिँ भएर दाँतबाट निरन्तर रूपमा रगत बगेको छ भने त्यसलाई रोक्नु पर्यो। नाथ्री फुटिएर रगत बगेको छ भने त्यसलाई पनि रोक्नु पर्यो। वा विभिन्न कारणले जुन रगत खेर जाने गर्छ त्यसलाई रगत नाश हुने गर्छ, त्यसलाई रोक्नु पर्यो। अर्को के भन्दाखेरि हाइपोथाइराइडिज्मको कारणले पनि रक्त अल्पता हुन सक्छ। त्यसकारण यी कुराहरूलाई हामीले अर्को यो उपचार गर्नको साथसाथै यी कुराहरूलाई पनि हुनबाट रोक्ने र भइरहेकोलाई उपचार गर्नु पर्यो। अब अर्को कुरा के भन्दाखेरि हामीले अनि पानी डिहाइड्रेसनको कारणले पनि यो हुन जान्छ। त्यस कारणले जसलाई रक्त अल्पता भएको छ ग्लुकोज पानी अनि के भन्दाखेरि विशेष गरेर यो जीवन जल पिउने गरेको सन्दर्भमा त्यसले यो रक्त अल्पतालाई आपूर्ति गर्ने गर्छ। अनि हामीले खाएका वस्तुहरू, खाने वस्तुहरू के भन्दाखेरि मजाले कमसे कम पनि 25-30 पटक चपाएर एकदम मिन हुने गरेर चपाइसकेपछि मात्र निल्नु पर्यो, जसको कारणले पाचन प्रणालीमा सुधार भएर हामीले खाएका खानेकुराहरू यो पोषण जे हामीले पोषिलो पदार्थ प्राप्त गरेर शरीरका अंग प्रत्यङ्गमा पुर्याउनु पर्ने हो त्यो पुर्याउने काम गर्छ। अर्को कुरा के भन्दाखेरि हामी भोकै बस्ने प्राय नेपालीहरूको बानी छ। त्यस कारणले भोकै नबस्ने सकिन्छ। 2-2 घण्टामा केही न केही खाइराख्ने, पानी पिइराख्ने सकिँदैन। खान मिल्दैन भने खान रुच्दैन भने कमसेकम पानी 1-1 घण्टामा पिइदिनुहोस् न। 24 घण्टामा 4 लिटर पानी पिनुहोस्। अब त्यो पिउने पानी अझ जीवन जलको रूपमा पिउने गर्नुहोस्। यो रक्त अल्पता भन्ने रोग भाग्छ। र धेरै नै रक्त अल्पता भएको सन्दर्भमा यो अनार, अंगुर, स्याउ का साथै अमलाको जुन खाने भनेको अमला छ, अमलाको मात्रालाई पनि बढाउने गर्नुभयो भने रक्त अल्पता, एनिमिया सम्बन्धी रोगबाट हामी बच्न सक्छौं। यति नै भन्दै आजको वज्रयान हेल्थ टिप्स 79औं कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु। भोलि यो सेन्टेनरी भने जस्तै 100औं श्रृङ्खला लिएर तपाईहरु समक्ष उपस्थित हुने जमर्को गर्छु र भोलि भेट्ने बाचाका साथ आजको यो वज्रयान हेल्थ टिप्स कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।